नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। विद्यालय जाँदै गरेका 2 जना छात्राको छुट्टा-छुट्टै स्थानमा दुर्घटना हुँदा मृत्यु हुनेमा धनकुटाकी रेबिका आठपहरिया र मोरङकी त्रिषा श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा गरेको सम्बोधन प्रचण्ड नेपाल पक्षका सांसदद्वारा बहिष्कार। प्रधानमन्त्री ओली सांसद भवन पुगे लगत्तै बाहिरिए सांसद। राष्ट्रिय सभाको 7औं अधिवेशन आजबाट सम्पन्न, 7वटा अध्यादेश पेश। तेलथुमको पेदाव गाउँपालिकामा निर्माणाधीन वडा कार्यालय 7 वर्ष बित्ता पनि बनेन, निर्माणाधीन भवन झाडीमा परिणत। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनेरास बिउ सुनसरीद्वारा बैलगाडा र्याली, प्रधानमन्त्रीको कदमको घोर विरोध। नेकपाका स्थानीय नेता चोतलुङले आफ्नो जन्मदिनमा रचनात्मक कार्य गर्दै जन्मदिन मनाए, ब्लड ब्याङ्कमा रक्तदान कार्यक्रम। र धरान 15 को सुम्निमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तेस्रो अधिवेशनबाट पुनः सोनाहाङ राई अध्यक्षमा निर्वाचित। अब खबर विस्तारमा। विद्यालय जाँदै गरेकी 2 जना छात्राको धनकुटा र मोरङमा ट्र्याक्टरले किस्ता मृत्यु भएको छ। धनकुटा नगरपालिका 8 पेलेकपाङ्की 15 की रेबिका आठपहरिया राईको आइतबार बिहान ट्र्याक्टरको ट्रलीले किस्ता घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। धनकुटा 7 सिरवानीमा प्रदेश 102-003 त 612 नम्बरको ट्र्याक्टरले किचेको हो। उनी त्रिवेणी माविमा कक्षा 9 मा अध्ययनरत थिइन्। मृतकको साथमा हिँडेका अन्य 3 जना भने सकुशल छन्। प्रत्यक्षदर्शी देवान कान्छाले ट्र्याक्टरलाई विद्यार्थी आएको सूचना दिँदै चालकले जबरजस्ती बालुवा अनलोड गर्दा ट्रली घोप्टिएर मृतकलाई लागेको बताउनुभयो। स्थानीय देवी श्रेष्ठको निर्माणाधीन घरका लागि बालुवा अनलोड गर्ने क्रममा ट्र्याक्टरको हाइड्रोलिक ट्रली पल्टिएर दुर्घटना हुँदा बच्चीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभयो। विद्यालयका प्रधानाध्यापक दीपक पोखरेलले विद्यालय समयमा असावधानीपूर्वक ट्र्याक्टर चलाउने चालकलाई कडाभन्दा कडा कारबाही गरेर पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। त्यस्तै विराटनगरमा पनि आइतबार भित्री सडकमा ट्र्याक्टरको ठक्करबाट 6 वर्षीय स्कुले विद्यार्थीको निधन भएको हो। को एक त 7039 नम्बरको ट्र्याक्टरको ठक्करले 6 वर्षीय त्रिषा श्रेष्ठको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। नाताले दिदी पर्ने रेणुका श्रेष्ठले चलाएको साइकलको पछाडि सवार बालिका स्कुल जाने क्रममा ठक्कर दिँदा घाइते बनेकी थिइन्। दुर्घटना भएका दुवै चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा गरेको सम्बोधन प्रचण्ड नेपाल पक्षका सांसदहरूले बहिष्कार गरेका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री ओली सांसद भवन पुगेपछि प्रचण्ड नेपाल निकटका सांसदहरू बाहिरिएका थिए। 10 दिनमा राष्ट्रिय सभाको 4 दिन बैठक बसेको छ। प्रधानमन्त्रीलाई लोकतन्त्रप्रति विश्वास नभएकाले छोटो समयमै राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएको बताइएको छ। प्रधानमन्त्री ओलीले भने राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएको बारे कुनै जवाफ दिनुभएको छैन। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय अधिवेशन लम्ब्याइ राख्न जरुरी नभएको बताउनुभयो। नेकपामा आएको विभाजनसँगै राष्ट्रिय सभामा ओली सरकारले बहुमत गुमाएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा नेकपाका 50 जना सांसद छन्, जसमध्ये 24 जना प्रचण्ड नेपाल पक्षमा छन् भने सांसद वामदेव गौतम खुलेका छैनन्। राष्ट्रिय सभाको 7औं अधिवेशन आजबाट सकिएको छ। पुस 17 गतेबाट अधिवेशन सुरु भएको थियो। अधिवेशनमा 7वटा अध्यादेश पेश भएका छन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश लगायत छन्। त्यस्तै नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन
अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश रहेका छन्। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश भएको छ। अधिवेशनले राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सर्वसम्मतिबाट अनुमोदन गरेको छ। त्यस्तै यसै अधिवेशनले वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिग विकास तथा सुशासन समितिमा मनोनयन गरेको छ। तेह्रथुमको पेदाब गाउँपालिकामा निर्माणाधीन वडा कार्यालय 7 वर्ष बित्ता पनि सम्पन्न भएको छैन। 2070 सालमा नीलकमल निर्माण सेवाले ठेका लिएको भवन हालसम्म अलपत्र परेको हो। भवन सम्पन्न गर्न ठेकेदारलाई पटक पटक बोलाउँदा पनि नआएको वडाध्यक्ष मनबहादुर श्रेष्ठको भनाइ छ। पटक पटक बोलाउँदाखेरि पनि ठेकेदार नआएर यो हाम्रो वडा कार्यालय जीर्ण अवस्थामा पारेर उहाँले हामीलाई जिम्मा नदिएपछि अर्को ठेकेदारले जिम्मा नदिएपछि अर्को हामीले यहाँ रकम लाउनु नपाएर हामी अलपत्र परेका छौँ। 19 लाख लगानीमा निर्माण सुरु भएको हो। सम्झौता अनुसार 2073 सालमा सम्पन्न गर्नुपर्ने थियो। ठेकेदारले सम्झौता अनुसार काम नगरेको स्थानीय नवीन कुरुम्बाङ बताउनुहुन्छ। ठेकेदारले अब उसले सम्झौता गरे अनुसार काम नगरेर अब उसले चाहिँ अब यहाँ स्थानीय सरकारप्रति त्यति जिम्मेवारी नदिएको जस्तो देखिन्छ। भवन नबन्दा पुरानै भवनमा सेवा दिन बाध्य छन्। भवन निर्माण सम्पन्न गर्नका लागि पहल भइरहेको फेदाब गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्त बहादुर भट्टराईले जानकारी दिनुभयो। हामीले खास कारबाही केही गर्न नसके पनि हामीले जिल्ला प्रशासन कार्यालय मार्फत सिडिओ साहेब मार्फत चाहिँ ठेकेदारलाई झिकाउनका लागि पनि अनुरोध गरेका छौँ र अब एकपटक फेरि गाउँ कार्यपालिकाको बैठकबाट निर्णय पनि भएको छ र यसलाई चाहिँ थप हामी चाहिँ शहरी विकास तथा भवन निर्माण कार्यालय सम्बन्धित धनकुटामा गएर यो भवनलाई चाहिँ चाँडोभन्दा चाँडो सकाउनका लागि र सम्बन्धित ठेकेदारलाई चाहिँ कारबाही अगाडि बढाउनका लागि चाहिँ हामी पहल गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनिरास व्यू सुनसरीले आज बैलगाडा र्याली निकालेको छ। नेकपाको दाहाल नेपाल समूहको अनिरास व्यू जिल्ला कमिटी सुनसरीले आइतबार इटहरीमा बैलगाडा सहित विरोध प्रदर्शन गरेको हो। र्यालीपछि इटहरी चोकमा विद्यार्थीहरूले कोण सभामा प्रधानमन्त्रीको पछिल्लो कदमको घोर विरोध गरेका थिए। बैलगाडामा चढेर अमेरिका पुगे जस्तै गणतन्त्र नेपालमा ल्याउनु भनेको त्यस्तै हो भनेर भन्ने व्यक्ति आज यो देशको प्रधानमन्त्री बनेका छन् र तिनलाई हामीले साङ्केतिक रूपमा भनेका छौँ, तिम्रा बैलगाडामा होइन जनताको सङ्घर्षबाट यो देशमा गणतन्त्र ल्याएका छौँ भन्ने कुरालाई साङ्केतिक रूपमा दर्शाउनका निम्ति यो विरोध कार्यक्रम हामीले गरेका छौँ। यसैगरी नेकपाको दाहाल नेपाल समूहले सुनसरीको खनार संयुक्त विस्तारित बैठकको आयोजना गरेको छ। कार्यक्रममा कार्यकर्तालाई सम्बोधन गर्दै नेकपाका इटहरी अध्यक्ष बहादुर तामाङ, विद्यार्थी नेता मदन चुडाल, स्थानीय नेता शिवनारायण चौधरी, मजदुर नेता भानु मैनालीले बोल्नु भएको थियो। तेह्रथुमको छथर गाउँपालिका 5 मा खेर गइरहेको फलफुल प्रशोधन गर्ने उद्योग खुलेसँगै किसानले राम्रो आम्दानी लिन थालेका छन्। एक रिपोर्ट। गाउँभरि अमला र मेहेल भए पनि कुहिएर गइरहेको थियो। न किन्न आउँथे न बिक्रिने हुन्थ्यो। उत्पादन भए पनि बजार नपाउँदा वर्षौंदेखि खेर गइरहेको थियो। बजारमा खरिद बिक्री नभएपछि आम्दानी हुन्छ भन्ने आश पनि थिएन। बारीको गराहरूमा नाश भएर जान्थ्यो, तर अवस्था फेरिएको छ। तेह्रथुमको छतर गाउँपालिका 5 मा खेरा गइरहेको फलफुल प्रशोधन गर्ने उद्योग स्थापना भएपछि किसानहरूले आम्दानी लिन थालेका छन्। यति बेला यहाँ उत्पादन भएको अमला र मेहेलबाट आम्दानी हुन थालेपछि किसान दङ्ग भएका छन्। फोहोर मात्रै भएको फलफुलले यति बेला मोहर साट्न थालेको छ। बारीमा खेरा गइरहेको अमला बिक्रीबाट आम्दानी लिन थालेपछि खुसी भएको स्थानीय कमल बहादुर कार्की बताउँछन्। अमला मेल होइन सब अब बिग्रेरै गएको थियो, कुहिएरै गएको थियो, बारीमा झरेको थियो, बिग्रिएको थियो होइन। आजको दिनमा यो फ्याक्ट्री स्थापना भएपछि हाम्रो ठाउँमा यहाँनिर अमलाहरूको अब राम्रै भयो भनौँ न। अमलाले अलिकति थोरै पायो। मैले पनि हिजो अस्ति अब त्यही
10,000 जतिको अमला बेचेँ होइन, राम्रै भएको छ। रोजगारीका लागि विदेशी भूमि नै पुग्नुपर्छ भन्ने मानसिकतालाई चिर्दै गाउँमै युवाहरूले उद्योग स्थापना गरेका हुन्। मेहनत, श्रम र लगानी गर्न सके गाउँमै राम्रो आम्दानी लिन सकिन्छ भन्ने विश्वासका साथ उद्योग स्थापना गरेका हुन्। खेर गइरहेको फलफुललाई बजारीकरण गर्ने तथा आम्दानीको स्रोतको रूपमा उद्योग स्थापना गरेको उद्योगी एनके ढकालको भनाइ छ। बजार नपाएका अमला, मेल, आल्चा, मधु आल्चाहरूलाई बजारीकरण गरेर केही कृषकलाई केही पैसा दिने र त्योबाट केही उब्रिएको मैले पनि केही व्यवसाय गरे बापत केही कमाउने उद्देश्यले मैले यो फ्याक्ट्री खोलेको हो। गाउँमा उत्पादन भएको मेहेल, अमला, आल्चा, नास्पाती लगायतका फलफुललाई प्रशोधन गरी बजारीकरणको तयारी भइरहेको छ। उद्योग स्थापनासँगै यहाँका स्थानीय युवाहरूले रोजगारी पाएका छन्। गरे के हुन्न भन्ने गतिलो उदाहरण उद्योगले दिएको सामाजिक अभियन्ता राम शिवाकोटीको भनाइ छ। विदेश गइरहेका थिए 10-20 हजार रुपियाँ कमाउनका लागि, तर गरे के हुँदैन भने जस्तै यहाँ गाउँका बेरोजगार भाइहरूलाई पनि रोजगारी दिए र यसमा चाहिँ अलिकति सरकारले पनि केही कुराहरू चाहिँ कृषि फर्महरूलाई, कृषि व्यवसायहरूलाई अलिअलि केही सहयोग गर्दैदेखि राम्रो हुने थियो। सुरुमा 10 लाख लगानीमा स्थापना गरिएको छ। उद्योग स्थापनासँगै यहाँ उत्पादित वस्तु बजारीकरणलाई प्रवर्धन गर्दै निरन्तरता दिन सके यहाँका स्थानीयहरूको रोजगारी मात्र नभई आय आर्जनमा समेत टेवा पुग्नेछ। कृति समाचारका लागि तेह्रथुमबाट प्रकाश पाक्सावाको रिपोर्ट। नेकपाका स्थानीय नेता चोतलुङले आफ्नो जन्मदिनमा रचनात्मक कार्य गर्दै जन्मदिन मनाएका छन्। जन्मदिनको अवसर पारेर उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हातामा सञ्चालित ब्लड ब्याङ्कमा रक्तदान कार्यक्रम गरेका छन्। जन्मदिनको अवसरमा अन्य साथीभाइहरूले पनि सहयोग गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार 35 युनिट रगत सङ्कलन गर्न सफल भएको छ। ब्लड ब्याङ्कको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरिएको हो। चोतलुङ पार्टीमा नेकपाको धरान नगर इन्चार्ज रहेका छन्। धरान 15 को सुम्निमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तेस्रो अधिवेशनले पुनः सोनाहाङ राईलाई अध्यक्षमा चयन गरेको छ। समितिको उपाध्यक्षमा सुमन लिम्बू चयन भए। यसैगरी सदस्यहरूमा तुलसी लिम्बू, महेन्द्र गोले तामाङ, प्रदीप कुमार राई, दिल्ली कुमार फोम्बो, मङ्गल सिंह लिम्बू, सन्तोष राई क र ख, सुरज राई र सङ्गीता राई तुम्बाको छन्। यस्तै लेखा समितिको संयोजकमा हर्कलक्ष्मी राई सहित सदस्यहरूमा डिक बहादुर आले मगर र उत्तम खत्री छन्। यसैबीच 10औं साधारण सभा गर्दै शेयर सदस्यलाई 6% लाभांश वितरण गर्ने निर्णय गरेको अध्यक्ष सोनाहाङ राईले बताउनुभयो। कार्यक्रमको उद्घाटन जिल्ला सहकारी सङ्घ सुनसरीका वरिष्ठ उपाध्यक्ष नरेश कुमार युवारामले उद्घाटन गर्नुभयो। दक्ष अदक्ष कामदारलाई रोजगार दिलाउने उद्देश्यले नेपाल जब्स केयर सर्भिस प्रणालीले विभिन्न शहरमा प्रतिनिधि उत्पादन थालेको छ। प्रणालीले शनिबार धरानमा कार्यक्रम गर्दै धरानका 20वटै वडाबाट एक जना प्रतिनिधि उत्पादन गरेको हो। ती प्रतिनिधिले वडामा बेरोजगार भएर बसेकाहरूलाई रोजगार दिलाउनका लागि भूमिका खेल्नेछन्। प्रणालीले रोजगार दिलाउनका लागि समन्वयकारी भूमिका निर्वाह गर्नेछ। 2074 सालमा झापाको बिर्तामोडबाट सुरु गरिएको प्रणालीले हालसम्म 4000 जतिलाई रोजगार दिइसकेको प्रबन्ध निर्देशक एलएन गिरीले बताउनुभयो। हालसम्म प्रणालीले बिर्तामोड, दमक, धरानमा शाखा खोलेका छन् भने इटहरी र विराटनगरमा चाँडै नै सञ्चालनमा ल्याउने योजना रहेको प्रबन्ध निर्देशक गिरीले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। विद्यालय जाँदै गरेका 2 जना छात्राको छुट्टै स्थानमा दुर्घटना हुँदा मृत्यु हुनेमा धनकुटाकी रेविका 8 पहरिया र मोरङकी त्रिषा श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा गरेको सम्बोधन प्रचण्ड नेपाल पक्षका सांसदद्वारा बहिष्कार। प्रधानमन्त्री ओली सांसद भवन पुगे लगत्तै बाहिरिए सांसद। राष्ट्रिय सभाको 7औं अधिवेशन आजबाट सम्पन्न, 7वटा अध्यादेश पेश।
तेह्रथुमको पेदाब गाउँपालिकामा निर्माणाधीन वडा कार्यालय 7 वर्ष बित्दा पनि बनेन। निर्माणाधीन भवन झाडीमा परिणत। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनिराज बिउ सुनसरीद्वारा बैलगाडा र्याली। प्रधानमन्त्रीको कदमको घोर विरोध। नेकपाका स्थानीय नेता चोतलुङले आफ्नो जन्मदिनमा रचनात्मक कार्य गर्दै जन्मदिन मनाए। ब्लड ब्याङ्कमा रक्तदान कार्यक्रम। र धरान 15 को सुम्नीमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तेस्रो अधिवेशनबाट पुनः सोनाहाङ राई अध्यक्षमा निर्वाचित। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।